यो मोटर जाम छ करेन्टले पनि पंखा हल्का घुम्न खोजिराखेको छ मैले बॉडीमा करेन्ट टेस्ट गर्दै छु ग्राहकले मोटरमा करेन्ट आउँछ भनेर भनेका थिए यसैले मैले बॉडीलाई टेस्ट गरेको तर बॉडीमा करेन्ट देखाएन सेल्स ल्याम्प टेस्ट गर्दाखेरि नट बोल्ट खोलिसकेपछि एउटा काठको टुक्रा लिनु होला र काठको टुक्रामा मोटरलाई जोडले ठोक्नु होला अनि जोडले ठोकेपछि त्यो निस्किन्छ अनि यसरी तपाईँले मोटर खोल्न सक्नुहुन्छ यो मोटर जाम भएकोले बेरिङ चेन्ज गर्छु भनेर नटबल्टु खोल्दै थिएँ नटबल्टु मिस रहेछ अनि जोइन्टमा एमसिल टाँसेर लिकेज आइ रोकेको रहेछ त्यसैले यो मैले खोल्न चाहेन अब कसरी यसलाई ठिक गर्न सक्छौँ ल यो भिडियो तपाईँ हेर्नुहोस् अब बेरिङ चेन्ज नगरिकन पनि हामी जामलाई हटाउन सक्छौँ ठिक गर्न सक्छौँ यसरी तपाईँ घरमा मोबिल छ भने यो मोबिल हाल्नुहोस् प्लास्टिक उठाएर अथवा प्लास्टिक छैन भनेदेखि मोबिल बाहिर माथिबाट हाल्नुहोस् अनि त्यसलाई घुमाउनुहोस् मजाले यसरी बिस्तारै घुमाउँदै जाँदा तपाईँको जामलाई रिमुभ गर्न सक्नुहुन्छ हटाउन सक्नुहुन्छ मैले घुमाइराखेको छु यसरी नै घुमाउनु होला मोबिल हालेर केही बेरसम्म यत्तिकै छोडिदिनु होला त्यसपछि फेरि घुमाउनु होला ग्राहकले सर्ट गइरहेछ करेन्ट हानिरहेछ भनेर भन्नुभएको थियो यसैले मैले खोल्नलाई यो चिनो लाउँदैछु यसरी नै तपाईँले चिनो लाउनु होला ताकि लगाउन सजिलो होस् तपाईँलाई चिन्न सजिलो होस् यदि नयाँ हुनुहुन्छ भने अब यहाँ सर्ट हान्ने त कोइल जलेको त छैन तर सर्ट कसरी आयो हामी त्यसलाई टेस्ट गर्नेछौँ हेर्नेछौँ कहाँबाट करेन्ट पास भइराखेको छ खोलेर हेर्नेछौँ साथीहरू मलाई सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनु होला यदि भिडियो मन पर्यो भनेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला
यहाँबाट सर्ट भएको कारणले गर्दाखेरि पानीले हल्का भिज्दाखेरि करेन्ट पास गर्थ्यो, त्यसैले करेन्ट हान्थ्यो। अहिले म यो स्लाट पेपर राखेर अब यसलाई म बाँधिदिनेछु ताकि सर्ट नहोस्, करेन्ट नआओस् भनेर। अघि मैले चिनो लगाएको थियो, फेरि यो चिनो मिलाएर म मोटरलाई फिटिङ गर्न गइरहेको छु। चिनो लगायो भने सजिलो हुन्छ। Those are
अब म करेन्ट दिएर चेक गर्ने छु मोटर चल्छ कि चल्दैन भनेर मोटर चलेछ अब म यसलाई बडी पनि चेक गर्छु छोएर छैन यो ठीक भएको छ